हेलो साथीहरू नमस्कार। म आज यहाँहरुमाझ फेरि पनि नयाँ भिडियोका साथ उपस्थित भएको छु। आजको यस भिडियोमा म यहाँहरुलाई डेबिट र क्रेडिटको रुल्स बारेमा केही जानकारी गराउने छु र यो रुल्सको बारेमा जानकारी लिनुभन्दा पहिला यहाँहरुलाई डबल एन्ट्री बुककिपिङ सिस्टमको बारेमा जानकारी हुनु जरुरी छ। डबल एन्ट्री बुककिपिङ सिस्टम भनेको के भन्दाखेरि यदि हामीले कुनै पनि ट्रान्ज्याक्सनहरु गर्दाखेरि ट्रान्ज्याक्सनको जहिले पनि दुईवटा पार्टहरु हुन्छ। यदि कुनै पनि यसको एउटा पार्टलाई हामीले डेबिट गर्छौं भनेपछि यसको दोस्रो पार्टलाई जहिले पनि हामीले क्रेडिट गर्नुपर्ने हुन्छ भनेर भन्छ। र अर्को कुरो के पनि भन्छ भन्दाखेरि जहिले पनि डेबिट र क्रेडिट बराबर नै हुनुपर्छ भनेर पनि डबल एन्ट्री बुककिपिङ सिस्टमले भन्छ। र अब आउँछ डेबिट र क्रेडिटको रुल्सहरु। डेबिट र क्रेडिटको रुल्सको लागि हामीसँग दुईवटा अप्रोचहरु छ। एउटा छ मोडर्न अप्रोच र अर्को छ ट्रेडिसनल अप्रोच। मोडर्न अप्रोचलाई अहिले नर्मली हामीले कुनै पनि तरिकाले हामीले अहिले डेबिट र क्रेडिटलाई प्रयोग गर्नको लागि यसको रुल्सलाई प्रयोग गर्नको लागि जहिले पनि हामीले अहिले मोडर्न अप्रोचलाई प्रयोग गर्ने गरिन्छ। र यस भिडियोमा मैले यहाँहरुलाई मोडर्न अप्रोच र ट्रेडिसनल अप्रोच दुईटैले चाहिँ डेबिट क्रेडिटको रुल्सको बारेमा के भन्छ भन्ने विषयमा यो भिडियोमा मैले इन्क्लुड गरेको छु। सबैभन्दा पहिला हामी चाहिँ मोडर्न अप्रोचको लागि है। मोडर्न अप्रोचमा के छ भन्दाखेरि हामीले मोडर्न अप्रोचको थ्रुबाट डेबिट र क्रेडिटको रुल्स थाहा पाउनको लागि यो पाँचवटा टर्म्सलाई यदि हामीले बुझ्न सक्यौं भनेपछि हामीले एकदम इजिली डेबिट र क्रेडिटलाई हामीले छुटाउन सक्छौं। जस्तैलाई एउटा छ यसमा इन्कम, एक्सपेन्डिचर, एसेट्स, लायबिलिटी र क्यापिटल। र इन्कमसँग प्रफिट पनि जोडिन्छ र एक्सपेन्डिचरसँग लसलाई पनि हामीले जोडिन्छ है। र प्रफिट र लसको बारेमा सायद यहाँलाई जानकारी छ नै होला हैन, त्यै पनि मैले भन्छु। इन्कम र एक्सपेन्डिचरलाई घटाउँदाखेरि यदि इन्कम बढी हुन्छ भनेपछि त्यसलाई हामीले प्रफिट भन्छौं र यदि खर्च बढी छ भनेपछि त्यसलाई हामीले लस भनेर भन्छौं। अब सबैभन्दा पहिलो टर्म भनेको हाम्रो इन्कम छ है। इन्कम भनेको के छ भन्दाखेरि हामीले बिजनेस एक्टिभिटीबाट यदि कुनै पनि पैसा हामीले जेनेरेट गर्छौं भनेपछि त्यसलाई हामीले इन्कम भनिन्छ। र यसको एक्जाम्पल के हुन सक्छ? सेल्स हुन सक्छ, डिभिडेन्ड हुन सक्छ, इन्ट्रेस्ट हुन सक्छ, अथवा यदि इम्प्लोइको तर्फबाट हेर्ने भनेपछि हाम्रो स्यालेरी इन्कम पनि हुन सक्छ अथवा यस्तै खालको अरु कुनै पनि अन्य इन्कमहरु हुन सक्छ। अब इन्कम भनेको के हो भन्दाखेरि हामीले जुन बिजनेस एक्टिभिटीबाट कुनै पनि मनी जेनेरेट गर्छौं भनेपछि त्यसलाई इन्कम हो। र अर्को कुरा के हुन्छ भन्दाखेरि हामीले इन्कम जेनेरेट गरिसकेपछि यदि इन्कम या त क्याशमा हुन्छ या त क्रेडिटमा हुन्छ। क्याश हुन्छ भनेपछि क्याश भनेको पनि हाम्रो लागि एसेट हुन्छ र क्रेडिटमा हुन्छ भनेपछि हामीले डेप्टर भन्छ, डेप्टर भनेको पनि एसेटको फर्ममा हुन्छ। त्यही भएर डबल एन्ट्री बुककिपिङ सिस्टमले के भन्थ्यो जहिले पनि कुनै पनि अमाउन्टलाई हामीले डेबिट गर्यौं भनेपछि सेम अमाउन्टले क्रेडिट पनि हुनुपर्छ भन्छ नि हैन। ल अब यो रुलले के भन्छ भन्दाखेरि पक्कै पनि हामीले इन्कमलाई या डेबिट या क्रेडिट गर्ने के हामीले गरौँला हैन। इन्कमलाई क्रेडिट अथवा डेबिट गरिसकेपछि यसको इक्वल अमाउन्टले या त क्याशलाई हामीले डेबिट अथवा क्रेडिट गर्छौं र या त हामीले डेप्टरलाई हामीले या त डेबिट अथवा क्रेडिट भनेर हामीले गर्ने गरिन्छ। किन भन्दा डबल एन्ट्री बुककिङ सिस्टमले हरेक ट्रान्ज्याक्सनलाई डेबिट र क्रेडिटको फर्ममा दुईटा टुक्रामा हामीले ब्रेक डाउन गर्नुपर्छ भनेर भन्छ। त्यसपछि आउँछ एक्सपेन्डिचर। एक्सपेन्डिचर भन्नाले के भन्दाखेरि कुनै पनि यो बिजनेस एक्टिभिटी को थ्रुबाट हामीले आम्दानी जेनेरेट गर्दाखेरि कुनै पनि यससँग डाइरेक्टली लिंक्ड कुनै पनि त्यस्तो खालको खर्चहरु हुन्छ भनेपछि त्यसलाई हामीले एक्सपेन्डिचर भन्ने भनेर भन्छ। यसलाई हामीले अर्को भाषामा भन्नुपर्दा कस्ट अफ अपरेसन भनेर पनि भनिन्छ। र यसमा के हुन सक्छ यसको एक्जाम्पलहरु पर्चेज हुन सक्यो, स्यालेरी हुन सक्यो, रेन्ट हुन सक्यो, इन्ट्रेस्ट हुन सक्यो, कमिसन हुन सक्यो, रिपेयर एन्ड मेन्टेनेन्स हुन सक्यो, डेप्रिसिएसन हुन सक्यो अथवा यस्तै खालको अरु कुनै पनि अन्य खर्चहरु हुन सक्छ। र अब यसमा पनि के हुन्छ डबल एन्ट्री बुककिपिङ सिस्टमको हिसाबले हेर्दाखेरि यसमा एउटा पार्ट के हुन्छ एक्सपेन्डिचर हुन्छ भनेपछि अर्को पार्ट के हुन्छ या त क्याश हुन्छ या त क्रेडिट हुन्छ। एक्सपेन्डिचर हामीले या त जहिले पनि या त क्याशमा गर्छौं या त उधारमा गर्छौं, त्यो बाहेक हाम्रो अप्सन त छैन। त्यही भएर एक्सपेन्डिचरलाई हामीले डेबिट गर्छौं भनेपछि सेम अमाउन्टले क्रेडिट केलाई गरिन्छ या त क्याशले गरिन्छ या त लायबिलिटीलाई हामीले क्रेडिट गरिन्छ। अर्को आउँछ अब एसेट। अब एसेटको डेफिनेसनमा के भन्छ भन्दाखेरि एसेटको क्राइटेरियालाई मिट गर्नको लागि हामीसँग तीनवटा कन्डिसन फुलफिल गर्नुपर्ने हुन्छ। एउटा हुन्छ यसको इकोनोमिक भ्यालु हुनुपर्छ। इकोनोमिक भ्यालु भन्नाले हामीले यसलाई मोनेटरी फर्ममा कन्भर्जन गर्न सक्नुपर्ने हुन्छ। यसको पैसाको भ्यालु कति त भन्ने कुरा हामीले छुटाउन सक्ने हुनुपर्छ। अर्को आउँछ अर्गनाइजेसनको कन्ट्रोलमा पनि हुनुपर्ने हुन्छ र त्यसपछि अर्को आउँछ यसको फ्युचर इकोनोमिक बेनिफिट पनि दिनुपर्ने हुन्छ। यसले भविष्यमा संस्थाले कुनै न कुनै इकोनोमिक फर्ममा चाहिँ बेनिफिट दिनु पर्यो हैन। अब यसको एक्जाम्पल के हुन सक्छ ल प्लान्ट एन्ड मेसिनरी नै भनौं हैन। ल मानौं कि कुनै पनि एउटा फ्याक्ट्रीमा एउटा मेसिनरी किनेर लिएर आए भनौं हैन। त्यो मेसिनरीको कुनै न कुनै चाहिँ हाम्रो पर्चेज भ्यालु हुन्छ। पर्चेज भ्यालु भनेको यसको हाम्रो इकोनोमिक भ्यालु हो हैन। यो भनेको अर्गनाइजेसनको कन्ट्रोलमा हुन्छ किन भन्दाखेरि यसको बिल भनेको
एसेट अथवा यसको बिल हल्ला अथवा यसको कुनै पनि डकुमेन्ट एभिडेन्स भनेको संस्थाको नाममा हुने बित्तिकै यो भनेको अर्गनाइजेसनको कन्ट्रोलमा हुने भयो र यसले फ्युचर इकोनोमिक बेनिफिट दिन्छ कि दिँदैन। यसले हामीलाई त भविष्यमा 5 होला 10 वर्ष होला यसको जति पनि लाइफ छ यसले आफ्नो लाइफसम्मको लागि यसले के गर्छ म्यानुफ्याक्चरिङ गर्छ र म्यानुफ्याक्चरिङ गर्ने बित्तिकै त्यहाँबाट त्यसलाई हामीले बेचेर फ्युचर इकोनोमिक बेनिफिट लिन सक्छौँ हामीले। त्यही भएर यसलाई हामीले एसेट भनिन्छ। र अर्को एसेट हुनको लागि जहिले पनि यसले बेनिफिट 12 महिनाभन्दा माथि छ भनेपछि त्यसलाई बल्ल एसेट भनिन्छ। 12 महिनाभन्दा कम छ भनेपछि त्यसलाई नर्मली हामीले के भन्ने गरे हुन्छ भन्दाखेरि त्यसलाई एक्सपेन्डिचर भनेर मान्ने गरेको हुन्छ होइन। यसमा मैले अर्को इक्जाम्पल दिएँ, मैले डेप्टरको कुराकानी गरेँ। डेप्टर भनेको हामीले उधारमा बेचेको इकोनोमिक भ्याल्यू छ किन भन्दाखेरि हामीले यति रुपियाँको उधारमा बेच्यौँ भनेर हामीले यसलाई आइडेन्टिफाई गर्न सक्छौँ। अर्गनाइजेसनको कन्ट्रोलमा छ कि छैन? छ, किन भन्दाखेरि हामीले यो जसलाई हामी उधारमा बेचेको छ उसको नाममा हामीले बिल पक्कै पनि काटेको छ अथवा हामीले उधारको कुनै पनि एग्रिमेन्ट पक्कै पनि साइन गरेको हुनुपर्छ हामीले। र यसले फ्युचर इकोनोमिक बेनिफिट दिन्छ कि दिँदैन? यसले भविष्यमा कम्पनीमा क्यास इन्फ्लो गराउँछ। त्यही भएर यो भनेको पनि हामीलाई के भन्छ एसेट नै बन्न जान्छ। ल अर्को आउन सक्छ, ल यसमा इन्भेन्ट्रीकै कुराकानी गरौँ है। इन्भेन्ट्रीको कुरा गर्दाखेरि इन्भेन्ट्रीको पनि भ्याल्यु हुन्छ, अर्गनाइजेसनको कन्ट्रोलमा हुन्छ किन भन्दाखेरि यसको नाममा बिलहरू हुन्छ र यसले भविष्यमा फ्युचर इकोनोमिक बेनिफिट दिन्छ किन भन्दाखेरि भविष्यमा यसलाई हामीले सेल गरिसकेपछि यसलाई क्यास या त हामीले डेप्टरको फर्ममा हामीले यसलाई कन्भर्सन गरेर यसलाई हामीले कुनै न कुनै तरिकाले इन्कम अथवा इकोनोमिक बेनिफिटहरू हामीले गेन गर्न सक्छौँ। र अर्को यसमा एउटा इक्जाम्पल दिन चाहे मैले प्रिपेड एक्सपेन्डिचर। प्रिपेड भन्नाले हामीले कुनै पनि खर्च गर्नुपर्ने छ भविष्यमा, तर आज नै हामीले उसलाई चाहिँ एडभान्समा पैसा तिर्यौँ। एडभान्समा पैसा तिर्यौँ भनेपछि यसको इकोनोमिक भ्याल्यु छ किन भन्दाखेरि कति एडभान्स दियौँ भन्ने कुरा हामीलाई थाहा छ। र अर्गनाइजेसनको कन्ट्रोलमा पनि हुन्छ किन भन्दा एडभान्स दिँदाखेरि यतिकै त हामीले दिँदैन, कुनै न कुनै या त एग्रिमेन्ट गरिन्छ या त चेक काटेर दिन्छ। चेक काटेको भनेको पनि अर्गनाइजेसनको एउटा एभिडेन्सको फर्ममा यसले काम गर्छ होइन। त्यो भनेको अर्गनाइजेसनको कन्ट्रोलमा छ भन्ने कुरो बुझिन्छ। र यसले भविष्यमा फ्युचर इकोनोमिक बेनिफिट दिन्छ कि दिँदैन? दिन्छ। किन भन्दाखेरि एडभान्स दिइसकेपछि उसले हामीलाई त्यो एडभान्स बराबरको केही न केही काम गरेर दिन्छ या त त्यो एडभान्स बराबरको कुनै न कुनै एसेट हामीलाई दिन्छ भनेपछि त्यो भनेको भविष्यमा फ्युचर इकोनोमिक बेनिफिट दिने भएको भएर त्यसलाई पनि हामीले एसेटकै डेफिनेसनमा राखिन्छ। र अब अर्को आउँछ लाइबिलिटी। लाइबिलिटी भनेको कुनै पनि अब्लिगेसन भन्नाले तिर्नुपर्ने पैसा भनौँ होइन, नट डिस्चार्ज भनेको तिरिसकेको छैन भनेपछि त्यसलाई हामीले लाइबिलिटी भनिन्छ। यसको इक्जाम्पल के हुनसक्छ? क्रेडिटर हुनसक्छ भनेको मतलब हामीले उधारमा किनेको, स्यालेरी तिर्नुपर्ने स्यालेरी पेबल हुनसक्छ, ट्याक्स पेबल हुनसक्छ र अर्को हुनसक्छ कि एडभान्स फ्रम कस्टमर। एडभान्स फ्रम कस्टमर हाम्रो लाइबिलिटी किन हुन्छ भन्दाखेरि कुनै पनि कस्टमरबाट हामीले एडभान्स लिनु भनेको उसलाई हामीले भोलि पर्सि अथवा कुनै न कुनै दिन हामीले तँलाई चाहिँ हामीले सर्भिस अथवा हामीले गुड्स दिन्छौँ, तर पैसा हामीले आजै दिए भन्ने तरिकाले हामीले एडभान्स लिएको हो होइन। ल भोलिको दिनमा यदि उसलाई हामीले त्यो सर्भिस अथवा हामीले उसलाई चाहिँ जुन पनि गुड्स दिनु पर्ने छ भने त्यो दिन सकेन भनेपछि ऊबाट जुन एडभान्स आएको पैसा छ त्यो हामीले उसलाई फिर्ता गर्नुपर्ने हुन्छ। त्यही भएर यसलाई हामीले लाइबिलिटीको फर्ममा राखिन्छ होइन। अब लाइबिलिटीको पनि यहाँहरू सबैले बुझिसक्नु भएको छ होला होइन। अब अर्को आउँछ क्यापिटल। क्यापिटल भन्नाले के भन्छ भन्दाखेरि यदि कुनै पनि ओनरले कुनै पनि संस्थाको मालिकले लगाएको हुन्छ भनेपछि त्यसलाई हामीले क्यापिटल भनिन्छ। किन भन्दाखेरि कुनै पनि अकाउन्टले के भन्छ भन्दाखेरि कुनै पनि कम्पनी र त्यसको मालिक भनेको फरक पर्सन हो। यसले बिजनेस एन्टिटी कन्सेप्ट भनेर भन्छ होइन। अकाउन्टिङ टर्ममा भन्दाखेरि दुईटा भनेको अलग चिज हो भनेर भन्छ होइन। जसको लागि ल मान्नु कुनै पनि संस्था छ र ओनर अलग मान्छे होइन, ओनरले लगानी गर्यो संस्थामा र कुनै दिन त्यो संस्था बन्द भएको खण्डमा त्यो ओनरलाई त पैसा त फिर्ता दिनुपर्छ कम्पनीले। त्यही भएर कम्पनीको लागि क्यापिटल भनेको एउटा लाइबिलिटी नेचरको बन्न जान्छ र क्यापिटल भनेको चाहिँ के भन्दाखेरि ओनरले लगाएको पैसालाई हामीले क्यापिटल भनेर भनिन्छ। अब यहाँहरू सबैले यसको टर्म्सहरूको बारेमा राम्रोसँग बुझिसक्नु भएको छ र अब यसमा डेबिट क्रेडिटको रुल के छ भन्दाखेरि कहिले पनि हामीले इन्कम र प्रफिट बढ्छ भनेपछि जहिले पनि हामीले क्रेडिट गर्नुपर्छ र इन्कम र प्रफिट घट्छ भनेपछि हामीले जहिले पनि यसलाई डेबिट गरिन्छ। एक्सपेन्डिचर र लस बढ्छ भनेपछि जहिले पनि यसलाई हामीले डेबिट गरिन्छ। एक्सपेन्डिचर र लस घट्छ भनेपछि जहिले पनि यसलाई हामीले क्रेडिट गरिन्छ। क्यापिटल र लाइबिलिटी बढ्छ भनेपछि जहिले पनि क्रेडिट गरिन्छ। क्यापिटल र लाइबिलिटी घट्छ भनेपछि डेबिट गरिन्छ। एसेट बढ्यो भनेपछि जहिले पनि डेबिट गरिन्छ। एसेट घट्यो भनेपछि जहिले पनि हामीले क्रेडिट गरिन्छ। अब यसमा हामीले दुईटा ब्रेकडाउन गर्न सकिन्छ। हामी नर्मली अब यसलाई रट्नु पर्यो भनेपछि एसेट एक्सपेन्डिचर र लस बढ्यो भनेपछि जहिले पनि डेबिट, घट्यो भनेपछि जहिले पनि क्रेडिट। अर्को आउँछ इन्कम, प्रफिट अथवा क्यापिटल, लाइबिलिटी भनेको चाहिँ हाम्रो लागि के भन्न जान्छ? यो बढ्यो भनेपछि जहिले पनि क्रेडिट हुन्छ र घट्यो भनेपछि जहिले पनि डेबिट हुन्छ। र यसले एउटा याद गर्ने एउटा तरिका चाहिँ म ठ्याक्कै यहाँहरूले एउटा तरिकाले मैले भन्न चाहेँ है।
यसमा हामीले के बुझ्यौं भन्दाखेरि जहिले पनि अरूले तिर्नु पर्ने छ भनेपछि हामीले के गर्छौं, यसलाई क्रेडिट गर्नुपर्ने हुन्छ हामीले हैन। त्यही भने अहिलेसम्म हामीले त हैन। अब इन्कम र प्रफिट भनेको चाहिँ हाम्रो तिर्न पर्ने पैसा हो हैन, एउटा तरिकाले भन्दा। किन भन्दाखेरि इन्कम आउनु भनेको चाहिँ नि पछि गएर नाफा कमाउनु र इन्कम कमाउनु भनेको भोलिको दिनमा गएर त उनीहरूले हामीले तिर्नुपर्ने पैसा हो। त्यही भएर यो भनेको लाइबिलिटी नेचरको बन्ने भएको भएर यसलाई हामीले क्रेडिट गरिन्छ। क्यापिटल, लाइबिलिटी, इन्कम र प्रफिट भनेको हाम्रो लागि एउटा तरिकाले भन्दाखेरि यो भनेको तिर्नुपर्ने पैसा भएको भएर क्रेडिट भनेर बुझ्दा हुन्छ हामीले हैन। यो बढ्दाखेरि क्रेडिट भयो, बढ्दाखेरि डेबिट भयो। क्यापिटल लाइबिलिटी भनेको तिर्नुपर्ने भयो, इन्कम र प्रफिट भनेको पनि तिर्नै पर्ने भनेर चाहिँ हामीले बुझ्नु। यो रट्नको लागि मात्रै मैले फेरि ठ्याक्कै यो भनेको एउटा कन्सेप्ट हो नि, यहाँलाई रट्नु सजिलो होस् भन्नको लागि। इन्कम र प्रफिट भनेको भोलिको दिनमा यो उनीहरूको लागि कमाएको हो नि त, संस्थाले भनेको त उनीहरूलाई तिर्नुपर्ने पैसा भएको भएर यो पनि इन्कम र प्रफिट बढ्ने बित्तिकै हामीले क्रेडिट गर्नु पर्यो। अब सेम तरिकाले एक्सपेन्डिचर र लसको कुराकानी गरौँ है। र एसेट, एसेट भनेको जहिले पनि डेबिट हुन्छ हामीलाई थाहा छ। र एक्सपेन्डिचर र लस भनेको ल इन्कम र प्रफिट उनीहरूलाई तिर्नुपर्ने पैसा हो भनेपछि खर्च र लस भनेको त उनीहरूबाट पाउनुपर्ने पैसा हुनसक्छ एउटा तरिकाले। त्यही भएर यो एसेट नेचरको हुने भएको भएर यसलाई पनि हामीले बढ्दाखेरि डेबिट गर्छौँ भनेर यो रट्नको लागि मात्रै कन्सेप्ट हामीले युज गर्न सकिन्छ, ताकि इजिली हामीले दिमागमा बसोस् भन्नको लागि मात्रै हो है। अब यो भनेको हाम्रो मोडर्न अप्रोचको थ्रुबाट डेबिट र क्रेडिटलाई कसरी छुटाउने भन्ने कुरो यहाँहरूले थाहा पाइसक्नु भएको छ होला। अब यसपछि आउँछ अब के हुन्छ भन्दाखेरि ट्रेडिसनल अप्रोच है। अब ट्रेडिसनल अप्रोच अफ डेबिट र क्रेडिटले के भन्छ भन्दाखेरि हामीले जहिले पनि यसमा एउटा पर्सनल अकाउन्ट, रियल अकाउन्ट र नोमिनल अकाउन्ट छुटाउन सक्नुपर्छ हैन। हामीले मोडर्न अप्रोचमा हामीले इन्कम, एक्सपेन्डिचर, एसेट र लाइबिलिटीलाई छुटाएको थियो। यसमा हामीले अब पर्सनल अकाउन्ट, रियल अकाउन्ट र नोमिनल अकाउन्ट छुटाउनु पर्ने हुन्छ। अब यसमा पर्सनल अकाउन्ट भनेको के हो भन्दाखेरि कुनै पनि इन्डिभिजुअल, कुनै पनि व्यक्ति हुनसक्छ, कुनै पनि संस्था हुनसक्छ भनेपछि व्यक्ति अथवा संस्थाले हामीले जहिले पनि के भनिन्छ, पर्सनल अकाउन्ट भनेर भनिन्छ हामीले हैन। जस्तो लागि यसमा के हुनसक्छ, ल उधारोमा हामीले बिक्री गर्यौं अथवा उधारोमा हामीले खरिद गर्यौं, कुनै पनि संस्थाले गरिन्छ त्यो भनेको हैन, अथवा कुनै पनि इन्डिभिजुअल व्यक्तिलाई गर्न सकिन्छ। त्यो भनेको हामीलाई के बन्न गयो, पर्सनल अकाउन्ट बन्न गयो हो। कुनै पनि इन्डिभिजुअल अथवा कुनै पनि संस्था भनेको पर्सनल अकाउन्ट भनेर बुझ्नु पर्यो। अब सेम तरिकाले अब रियल अकाउन्ट आउँछ हैन। रियल अकाउन्ट भनेको कुनै पनि एसेट र लाइबिलिटीहरूलाई हामीले जहिले पनि रियल अकाउन्ट भनेर भन्छ हैन। तर जस्तै लागि हामीले उधारमा बेच्यौं भनेपछि अथवा उधारमा किन्यौं भनेपछि त्यो भनेको पनि एसेट र लाइबिलिटी हो, तर यो भनेको पर्सनल अकाउन्ट नेचरको भएको भएर यसलाई चाहिँ रियल अकाउन्ट नमान्ने भन्छ। फेरि एसेट र लाइबिलिटी तर पर्सनल अकाउन्ट बाहेक त्यसलाई हामीले के भन्छौँ, रियल अकाउन्ट भनेर भनिन्छ हामीले। त्यसपछि आउँछ अब नोमिनल अकाउन्ट। नोमिनल अकाउन्ट भनेको खर्च, आम्दानी, प्रफिट र लस, यिनीहरूलाई हामीले नोमिनल अकाउन्ट भन्ने भनेर भन्छ यसमा हैन। अनि भनेपछि अब पर्सनल अकाउन्ट, रियल अकाउन्ट र नोमिनल अकाउन्ट भनेको थाहा छ होला है। पर्सनल अकाउन्ट भनेको कुनै पनि संस्था हुनसक्छ, कुनै पनि व्यक्ति हुनसक्छ। रियल अकाउन्ट भनेको एसेट र लाइबिलिटी हुनसक्छ। एसेटमा पनि टेन्जिबल एसेट र इन्टेन्जिबल एसेट्सहरूलाई मात्रै कभर गरिन्छ भन्नु पर्छ हामीले हैन। त्यसपछि आउँछ नोमिनल अकाउन्ट। नोमिनल अकाउन्टमा के गरिन्छ हामीले कहिले पनि इन्कम, एक्सपेन्डिचर, लस र गेनहरू भनेको यिनीहरू भनेको जहिले पनि नोमिनल अकाउन्ट आउँछ। यसको रुल के छ भन्दाखेरि डेबिट र क्रेडिटको रुल के छ यसमा भन्दाखेरि यसमा जहिले पनि के गरिन्छ, सरी यो चाहिँ फेरि उता पुरानोवाला नै आएछ है। यसमा मैले यसमा अब ठ्याक्कै यहाँलाई यो ट्रेडिसनल अप्रोचको बारेमा भन्दाखेरि अब यो भयो टर्म्सहरूको बारेमा यहाँले बुझिसक्नु भएको छ हैन। अब पर्सनल अकाउन्ट भनेको कुनै पनि व्यक्ति हुनसक्छ, कुनै पनि संस्था हुनसक्छ है। यदि हामी रिसिभर हो भनेपछि यसलाई जहिले पनि डेबिट गरिन्छ। जस्तोको लागि के हुनसक्छ, हामीले उधारमा बेच्यौं, कुनै पनि संस्थाले बेचेको पनि हुनसक्छ, कुनै व्यक्तिले बेचेको हुनसक्छ भनेपछि हामी रिसिभर हो, त्यही भएर हामीले त्यो संस्थालाई के गर्छौँ, डेबिट गर्छौँ। यदि हामी गिभर हो भनेपछि हामीले त्यसलाई क्रेडिट गर्छौँ जहिले पनि। जस्तोको लागि हामीले उधारमा खरिद गर्यौं भनेपछि हामी तिर्ने व्यक्ति हो उसलाई चाहिँ हैन, त्यही भएर त्यो व्यक्तिलाई हामीले के गर्छौँ, क्रेडिट गर्छौँ। अब सेम तरिकाले के छ, हामीले रियल अकाउन्टको कुराकानी हुन्छ हैन। अब रियल अकाउन्टको बारेमा मैले के भनेको थिएँ भन्दाखेरि कुनै पनि एसेट र लाइबिलिटी भनेको थिएँ नि मैले है। जस्तोको लागि व्हाट कम्स इन डेबिट गरिन्छ एसेट्सको केसमा हैन। लबाना कुनै पनि क्यास आयो, कुनै पनि लबाना हामीसँग कुनै पनि टेन्जिबल अथवा इन्टेन्जिबल एसेट्सहरू आयो भनेपछि त्यसलाई हामीले जहिले पनि डेबिट गरिन्छ। र हामीले यदि कुनै पनि तिर्नु पर्यो, एसेट हामीले बेच्नु पर्यो भनेपछि व्हाट गोज आउट भन्ने कुराकानी आउँछ हैन। ल अथवा क्यास कसैलाई तिर्नु पर्यो भनेपछि त्यो भनेको पनि व्हाट गोज आउट भनेर भनिन्छ। त्यही भएर क्यास गयो भनेपछि अथवा एसेटहरू गयो भनेपछि हामीले त्यसलाई क्रेडिट गर्ने भनेर भन्छ हैन। अब अर्को आउँछ नोमिनल अकाउन्ट। अब नोमिनल अकाउन्टले के भन्छ, खर्च र लसलाई हामीले डेबिट गर्ने र इन्कम र गेनलाई क्रेडिट गर्ने भनेर भन्छ। यो भनेको त नर्मली हाम्रो मोडर्न अप्रोचले पनि सेम कुरा नै गरिरहेको थियो। भनेपछि ट्रेडिसनल अप्रोचको डेबिट क्रेडिटको रुल्सको बारेमा पनि अब यहाँहरूले गर्न सक्नुहुन्छ होला भन्ने कुरा है। तर सकेसम्म मैले पनि रिकमेन्ड के गर्छु भन्दाखेरि जहिले पनि मोडर्न अप्रोचलाई नै तपाईँहरूले युज गर्नु होला।
अब यसमा मैले के नोट्सहरु पनि दिएको छ है। अब यो नोट्समा के छ भन्दाखेरि जहिले पनि हामीले फर्स्ट एन्ट्री जहिले पनि डेबिट गर्नु पर्छ, डेबिट र क्रेडिट जहिले पनि इक्वल हुन पर्छ। अर्को के हुन्छ भन्दाखेरि पर्चेज भाउचरको एन्ट्री गर्दाखेरि जहिले पनि पर्चेजलाई हामीले डेबिट गर्न पर्छ, सेल्स भाउचरको एन्ट्री गर्दाखेरि जहिले पनि सेल्सलाई हामीले क्रेडिट गर्नु पर्छ, रिसिप्ट भाउचरलाई एन्ट्री गर्दाखेरि हामीले क्याश अथवा बैंकलाई जहिले पनि डेबिट गर्नु पर्छ। अर्को हुन्छ पेमेन्ट भाउचरको एन्ट्री गर्दाखेरि जहिले पनि क्याश अथवा बैंकलाई हामीले क्रेडिट गर्नुपर्ने हुन्छ हैन। अब यसपछि आउँछ मैले अब एक्जाम्पलहरु दिएको छ, तर मैले एक्जाम्पलहरुलाई चाहिँ मैले यो डेबिट र क्रेडिटको रुल युज गरिकन मैले जनरल एन्ट्रीहरु पास गरेको छ। तर यसलाई म यहाँहरु सबैलाई मोडर्न अप्रोचको थ्रुबाट किन मैले डेबिट गरे र किन मैले क्रेडिट गरे भन्ने कुराको जानकारी गराउने छु। यसको लागि सबभन्दा पहिलो एक्जाम्पलमा के छ भन्दाखेरि गुड्स खरिद गर्यौं हामीले 10,000 मा, यसमा भ्याट इन्क्लुड छैन, यसमा भ्याट एक्स्ट्रा लाग्नेवाला छ र यो भने क्रेडिटमा छ भनेर मैले एउटा एक्जाम्पल दिए है। यसमा के भयो हाम्रो पर्चेज भनेको हाम्रो लागि एक्सपेन्डिचर हो हैन। अनि एक्सपेन्डिचर भएको भएर हामीले पर्चेजलाई हामीले डेबिट गर्यौं, किन भन्दाखेरि एक्सपेन्डिचर बढिरहेको छ नि त। हाम्रो खरिद गर्नु भनेको खर्च बढ्नु भनेको चाहिँ हाम्रो जहिले पनि डेबिट हुन्छ। अर्को हुन्छ यसमा भ्याट भनेको इनपुट भ्याट क्रेडिटको कुरा आउँछ है। इनपुट भ्याट क्रेडिट भनेको के हो, यो भनेको हामीलाई एसेट हो। किन भन्दाखेरि कुनै पनि हामीले खरिदमा यदि हामीले भ्याट पनि तिरेर यदि कुनै पनि सामान हामीले खरिद गर्छौं भनेपछि त्यो भ्याटलाई हामीले पछि गएर भविष्यमा जुन सेल्स गर्दाखेरिको भ्याट छ त्यो सेल्स गर्दाखेरिको भ्याटसँग यसलाई हामीले एडजस्ट गर्न पाउँछौं। त्यही भएर यो भनेको हाम्रो लागि एसेटको डेफिनेसनमा पर्छ। एसेटमा के भनेको थिएँ मैले, एउटा यसको इकोनोमिक भ्याल्यु हुनुपर्छ। यसमा के भयो 1300 भनेको यसको लागि इकोनोमिक भ्याल्यु हो। 1300 कहाँबाट आयो भन्नु होला, 10,000 को 13% है भनेको चाहिँ नि हैन। अनि अर्को आउँछ यसको अर्गनाइजेसनको कन्ट्रोलमा हुनु पर्यो, किन भन्दा खरिदको बिल पक्का पनि कम्पनीको नाममा हुनु पर्यो यसको लागि। अर्को आउँछ फ्युचर इकोनोमिक बेनिफिट दिनु पर्यो, यसलाई हामीले भविष्यमा आउटपुट भ्याट लायबिलिटीसँग यसलाई हामीले एडजस्ट गर्न सक्छौं। त्यही भएर यो भनेको हाम्रो लागि एसेट हो। त्यही भएर यसमा के हुन्छ, हामीले भ्याटलाई डेबिट गर्यौं हैन। अब आउँछ क्रेडिटर। क्रेडिटर भनेको हाम्रो लागि के हो, लायबिलिटी। उधारमा खरिद गर्यौं भनेपछि उसलाई हामीले तिर्नु पर्यो भनिसकेपछि यसलाई हामीले के गर्नु पर्यो, क्रेडिट गर्नु पर्यो। मैले ठ्याक्क यसमा एउटा लमाना हाम्रो यो के भन्छ ट्रेडिसनल अप्रोचबाट पनि मैले यहाँलाई भन्छु है। ट्रेडिसनल अप्रोचले के भन्थ्यो, पर्चेज भनेको नोमिनल अकाउन्टमा पर्छ हैन। नोमिनल अकाउन्टले के भन्छ, एक्सपेन्डिचरहरुलाई जहिले पनि डेबिट गर भनेर भन्छ हो। अब त्यसपछि आउँछ इनपुट भ्याट क्रेडिट। इनपुट भ्याट क्रेडिट भनेको हामीलाई के बन्न गयो, भनेको हाम्रो लागि एसेट बन्न गयो हैन। यो भनेको हाम्रो लागि यो भनेको हाम्रो लागि रियल अकाउन्टमा जान्छ हैन। रियल अकाउन्टले के भन्छ भन्दाखेरि एसेटहरुलाई जहिले पनि हामीले डेबिट गर्नुपर्छ भनेर भन्छ, यसलाई पनि मैले डेबिट गरे हैन। अब क्रेडिटर भनेको के हो, हाम्रो लागि पर्सनल अकाउन्ट भित्रको। पर्सनल अकाउन्टले के भन्छ, हामी यदि गिभर हो भनेपछि यसलाई हामीले क्रेडिट गर भनेर भन्छ हैन। अब भनेपछि ट्रेडिसनल अप्रोच युज गर्दाखेरि पनि अथवा मोडर्न अप्रोच युज गर्दाखेरि पनि जर्नल एन्ट्री सेम नै हुन जान्छ हैन। तर सकेसम्म हामीले मोडर्न अप्रोच युज गर्दा अलिकति बेटर हुन्छ। अब सेकेन्ड एक्जाम्पलमा के छ, हामीले उधारमा सामान किन्यौं 10,000 मा, यसमा भ्याट इन्क्लुड छैन र यो उधारमा छ भनेर भने है। यसको जर्नल एन्ट्री के भयो, डेप्टर्सलाई हामीले डेबिट गर्यौं, किन भन्दाखेरि यो भनेको हाम्रो लागि एसेट हो। एसेट किन भयो, हामीले एसेटको डेफिनेसन भित्र पर्छ डेप्टर भनेको। किन भन्दाखेरि यो भनेको यसको इकोनोमिक भ्यालु छ 11,300। यो अर्गनाइजेसनको कन्ट्रोलमा छ, किन भन्दाखेरि बिक्री गर्दाखेरि कम्पनीले यो डेप्टरको नाममा पक्कै पनि बिल काटेको थियो होला। त्यही भएर यो अर्गनाइजेसनको कन्ट्रोलमा पनि भयो। यसले फ्युचर इकोनोमिक क्याश फ्लो दिन्छ। यसले भविष्यमा यो 11,300 रुपैयाँ कम्पनीमा आउनेवाला छ। त्यही भएर यसलाई हामीले एसेटको डेफिनेसनमा राख्छौं। र सेल्सलाई हामीले चाहिँ क्रेडिट किन गर्यौं भन्दाखेरि यसले चाहिँ इन्कम बढाउँछ हो 10,000 को। त्यही भएर सेल्स गर्यौं। आउटपुट भ्याट लायबिलिटी, भ्याटलाई हामीले चाहिँ किन क्रेडिट गर्यौं भन्दाखेरि यो हामीले सरकारलाई तिर्नुपर्ने पैसा हो। त्यही भएर हामीलाई के भनेको अब्लिगेसन अथवा लायबिलिटी हो। त्यही भएर यसलाई हामीले क्रेडिट गर्यौं। अब थर्ड नम्बरको एक्जाम्पलमा के छ भन्दाखेरि जसलाई मैले एउटा एक्जाम्पल दिएको छ 2078 साल 4 महिना 1 गते। यो भनेको यो इयरको स्टार्टिङको पिरियड हो यो भनेको है। 4 महिना 1 गतेको दिनमा प्लान्ट एन्ड मेसिनरी हामीले खरिद गरेर लिएर आयौं 2 लाखमा। भनेपछि यसमा पनि मैले राखिदिएको छ 2 लाखमा हामीले खरिद गरेर लिएर आयौं के प्लान्ट एन्ड मेसिनरी। अनि सेम डेटमा 1 गतेकै दिनमा हामीले के गर्यौं भन्दाखेरि फर्निचर किनेर लिएर आयौं कति 1 लाखमा। 1 लाख पनि हामीसँग फर्निचर हो। अनि अरु के भन्छ भन्दाखेरि इट शैल बी द पोलिसी अफ कम्पनी टु चार्ज डेप्रिसिएसन एट 15% पर एनम अन प्लान्ट एन्ड मेसिनरी। प्लान्ट एन्ड मेसिनरीमा डेप्रिसिएसनको रेट भनेको 15% छ। अनि सिमिलरली डेप्रिसिएसन एट द रेट अफ 10% पर एनम एप्लिकेबल अन फर्निचर। फर्निचरमा कति भन्छ भन्दाखेरि 10% को डेप्रिसिएसन चार्ज हुन्छ भनेर भन्छ फर्निचरमा हैन। मैले यसमा फर्निचरमा 10% भनेर पनि राखिदिए। अब अहिलेसम्मको एक्जाम्पलमा हेर्दाखेरि के भयो 2 लाखको हामीले खरिद गरेर लिएर आएको थियौं। यसमा 15% को डिप्रिसिएसन चार्ज हुन्छ। 15% भनेको 30,000 हो र यसको भ्यालु
इयरको एन्डमा हाम्रो कति छ 1,70,000 छ। सिमिलरली फर्निचर भनेको 1 लाखमा किनेर लिएर आएको थियौँ। 1 लाखमा किन्दाखेरि 10% को डिप्रिसिएसन भनेपछि 10,000 को डिप्रिसिएसन छ र 1 लाखमा 10,000 को डिप्रिसिएसन काटिसकेपछि यसको भ्याल्यु भनेको कति छ 90,000 को छ। अब त्यसपछि यसमा मैले अर्को के पनि राखेँ भन्दाखेरि 2079 3 महिना 31 गते ठ्याक्कै 1 वर्ष पुगिसकेपछि यो प्लान्ट एन्ड मेसिनरीलाई हामीले कतिमा बेचे 1,80,000 मा। यसको भ्यालु 170 थियो र 180 मा हामीले यसलाई बिक्री गरेका छौं। अब सिमिलरली के गरेछ फर्निचर भनेको कति छ 90,000 पर्नेवाला थियो यो भनेको हैन 90,000 को भ्यालु थियो र यसलाई हामीले 78,000 मा बेचिए भनेर दिएको छ। मैले यसमा दुईटा यो एक्जाम्पल कसरी दिएको छ भन्दाखेरि प्लान्ट एन्ड मेसिनरी बेच्दाखेरि प्रफिट भएको छ, फर्निचर बेच्दाखेरि लस भएको छ, ताकि प्रफिट र लस दुटै कभर अप होस् भन्नको लागि मैले एक्जाम्पल राखेको थिएँ हैन। अनि अब यो सबै ट्रान्ज्याक्सनहरु बैंकको थ्रुबाट भएको छ र यसको फाइनान्शियल इयर 78-79 को लागि जर्नल एन्ट्री पास गर भनेर मैले एउटा एक्जाम्पल दिएको छ है। अब यसको एन्ट्री के हुन्छ भन्दाखेरि हाम्रो वर्षको स्टार्टिङमा 2078 साल 4 महिना 1 गते प्लान्ट एन्ड मेसिनरी हामीले 2 लाखमा किनेर लिएर आएको थियौं। त्यही भएर यसलाई हामीले डेबिट गर्यौं किन भन्दाखेरि एसेट बढिरहेको छ हाम्रो हैन। फर्निचर पनि किनेर लिएर आएको थिए 1 लाखमा, यसलाई पनि डेबिट गर्यौं किन भन्दाखेरि फर्निचर भनेको हाम्रो लागि एसेट बढिरहेको छ यसमा पनि हैन। बैंक अकाउन्टलाई क्रेडिट गर्यौं 3 लाखले किन भन्दाखेरि बैंक अकाउन्ट भनेको एसेट घटिरहेको छ, घट्यो भनेपछि हामीले क्रेडिट गरिन्छ है। मैले यो एक्जाम्पलमा भ्याटलाई मैले कम्प्लिटली इग्नोर गरेको छ किन भन्दा यसमा भ्याट छैन भने मैले एक्जाम्पसन लिएर गरिरहेको छ यसमा चाहिँ हैन। अब अर्को के आउँछ भन्दाखेरि अब वर्षको एन्डमा डिप्रिसिएसन त चार्ज गर्नु पर्यो। प्लान्ट एन्ड मेसिनरीलाई मैले क्रेडिट गरे किन भन्दाखेरि यो भनेको डिप्रिसिएसन चार्ज गरिसकेपछि एसेटको भ्यालु घट्छ। फर्निचरलाई पनि मैले क्रेडिट गरे किन भन्दाखेरि 10,000 ले एसेटको भ्यालु नै घटाइरहेको छ डिप्रिसिएसनले, र डिप्रिसिएसनलाई मैले डेबिट गरे किन भन्दाखेरि डिप्रिसिएसनको अमाउन्टले खर्च बढाइरहेको हुन्छ हैन। डिप्रिसिएसन भनेको हाम्रो खर्च बन्न जान्छ। अब जस्तै ठ्याक्कै यसमा के छ डिप्रिसिएसनको अमाउन्ट भनेको मैले माथि क्याल्कुलेसन गर्दैको छ है 30,000 को डिप्रिसिएसन छ र 10,000 को डिप्रिसिएसन छ। 30 प्लान्ट एन्ड मेसिनरीमा 10 भनेको फर्निचर एन्ड फिटिङ्समा छ भनेर भन्छ हैन। भनेपछि यो तरिकाले डिप्रिसिएसनको पनि मैले एन्ट्री पास गरे। अब यसपछि के आउँछ भन्दाखेरि अब 3 महिना 31 गतेको दिनमा मैले प्लान्ट एन्ड मेसिनरीलाई मैले बेचेको छ। बेच्दाखेरि एसेट घट्यो कतिले 170 किन भन्दा 170 बराबरको भ्यालु थियो मसँग। यो भनेको रिटर्न डाउन भ्यालु हो मेरो लागि हैन। यसलाई मैले कतिमा बेचे 1,80,000 मा। भनेपछि 1,80,000 मेरो लागि बैंक खातामा मेरो यो पैसा आउनेवाला छ। बैंक खातामा पैसा आउनु भनेको एसेट बढ्नु हो। एसेट बढेको भएर यसलाई मैले डेबिट गरे। प्लान्ट एन्ड मेसिनरीलाई मैले क्रेडिट किन गरे भन्दाखेरि यो एसेटलाई मैले सेल गरेको भएर अब एसेट चाहिँ मेरोमा जिरो गर्नु पर्यो, एसेट घटाउनु पर्यो। एसेट घटाउनु पर्ने भएको भएर यसलाई मैले क्रेडिट गरे। अब प्रफिट अन सेल अफ प्लान्ट एन्ड मेसिनरीलाई मैले क्रेडिट गरे किन भन्दाखेरि हाम्रो रुल के छ प्रफिट र इन्कम बढ्दाखेरि जहिले पनि क्रेडिट गर्ने भनेर हाम्रो मोडर्न अप्रोचले पनि त्यही नै भन्छ हैन। सेम आयो। अब सिमिलरली मैले अब के गरे भन्दाखेरि फर्निचर बेच्दाखेरि फर्निचर मैले 78,000 मा बेचेको हो। बैंक अकाउन्ट डेबिट गरे किन भन्दाखेरि फर्निचर मैले 78,000 मा बेचेको भएर 78,000 नै मेरो बैंक खातामा यो पैसा आउनेवाला छ हैन। अब फर्निचरलाई मैले क्रेडिट गरे किन भन्दाखेरि 90,000 बराबरको एसेटलाई मैले हटाउनु पर्ने छ किन भन्दा एसेटलाई त मैले गायब गर्नु पर्यो। बेचिसकेपछि मेरो बुक्स अफ अकाउन्टमा जुन एसेट भनेर देखिरहेको छ यसलाई मैले जिरो गराउनु पर्यो। जिरो गराउनको लागि यसलाई मैले क्रेडिट गरे हैन। अब लस अन सेल अफ फर्निचरलाई मैले डेबिट गरे किन भन्दाखेरि 90,000 पर्नेलाई 78,000 मा बेचे भनेपछि 12,000 को त कम पर्यो। 12,000 भनेको लस हो। जहिले पनि लस र खर्च बढ्दाखेरि यसलाई हामीले डेबिट गर्नुपर्छ भनेर मोडर्न अप्रोचले नै भनेको छ। अब यसपछि आउँछ अर्को एक्जाम्पल है। ओनर हैज इन्भेस्टेड रुपीस 1 लाख एज क्यापिटल इन अ कम्पनीज बैंक अकाउन्ट। कम्पनीको बैंक अकाउन्टमा ओनरले 1 लाख रुपियाँ लगानी लगायो भन्छ हैन। 1 लाख रुपियाँको लगानी लगाउनु भनेको के भन्दाखेरि बैंक अकाउन्ट बढ्नु किन भन्दाखेरि बैंक अकाउन्ट भनेको एसेट हो। एसेट बढ्नु भनेको जहिले पनि डेबिट हुन्छ। 1 लाखलाई मैले डेबिट गरे। अब क्यापिटल भनेको हामीलाई के हुन्छ लायबिलिटी हुन्छ। क्यापिटल बढ्यो भनेपछि जहिले पनि लायबिलिटी हुन्छ हैन। भनेपछि 1 लाखको क्यापिटल इन्भेस्ट गरेको भएर क्यापिटललाई पनि हामीले के गर्यौं क्रेडिट नै गर्नु पर्यो यसमा। अब एउटा अर्को लास्ट एक्जाम्पल के छ भन्दाखेरि कम्पनी डिस्ट्रिब्युटेड डिभिडेन्ड अफ रुपीस 5,000 थ्रु बैंक अकाउन्ट। कुनै पनि संस्थाले नाफा कमाइसकेपछि त्यो नाफालाई ओनरलाई चाहिँ बाँड्नु पर्ने हुन्छ। ओनरलाई बाँड्दाखेरि के हुन्छ त्यो नाफा त घट्ने भयो। त्यही भएर रिजर्भ एन्ड सरप्लसलाई मैले डेबिट गरे किन भन्दाखेरि नाफा घट्नु भनेको चाहिँ नाफा बढ्नु भनेको क्रेडिट हो भनेपछि नाफा घट्नु भनेको जहिले पनि डेबिट हुन जान्छ। नाफा र सेल्स बढ्नु भनेको
जहिले पनि क्रेडिट भयो र नाफा र सेस घट्नु भनेको हामीलाई के बन्न जान्छ, डेबिट बन्न जान्छ। त्यही भएर रिजर्भ एन्ड सरप्लसलाई मैले डेबिट गरेँ र ब्याङ्क अकाउन्टलाई मैले क्रेडिट गरेँ। किन भन्दाखेरि संस्थाबाट ओनरलाई डिभिडेन्ड बाँड्दाखेरि क्यास आउटफ्लो भइरहेको हुन्छ। अब यो सबै इक्जाम्पलहरूदेखि लिएर यसमा मैले जति पनि यसमा नोट्सहरू दिएको छ, यो सबै एक्सप्लेनेसनहरू सबै कुरो हेर्दाखेरि यहाँहरू सबैले अब डेबिट क्रेडिटको रुल्सहरू थाहा पाइसक्नु भएको छ होला। यहाँहरूलाई यस्तै खालको अन्य कुनै पनि भिडियोहरू चाहिन्छ भनेपछि कमेन्ट सेक्सनमा मेन्सन गर्न नभुल्नु होला र मेरो यो युट्युब च्यानललाई मन परेको खण्डमा लाइक तथा सेयर तथा सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको यस भिडियोलाई म यही नै टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।